नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा म भूपाल लुइटेल। सबैभन्दा पहिला विश्वभरका अपडेटबाट कार्यक्रमको सुरुवात गरौँ। विश्वमा 2,97,00,000 भन्दा बढी मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। 9,39,000 भन्दा बढीको मृत्यु भएको छ भने 2,15,00,000 भन्दा बढी निको भएका छन्। यो कुल सङ्क्रमितको 71% भन्दा बढी हो। नेपाल प्रसङ्ग। नेपालमा मङ्गलबार अहिलेसम्मकै धेरै एकै दिन सङ्क्रमित हुनेको यो सङ्ख्या धेरै हो। 1,459 जना सङ्क्रमित भएका छन्। 1,062 जना निको भएर मङ्गलबार घर फर्किएको जानकारी स्वास्थ्य मन्त्रालयले दिएको छ भने एकै दिन मृत्यु पुष्टि हुने मङ्गलबार 11 जना पुगेको छ र नेपालमा कुल 56,788 जना सङ्क्रमित भएका छन्। 40,638 निको भएका छन् भने मृतकको सङ्ख्या 371 पुगेको छ। क्वारेन्टाइनमा कुनै समय 2-3 लाखसम्म मानिसहरू रहेकोमा अहिले त्यो घटेर 7,250 झरेको छ। आइसोलेसनमा रहने अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या भनौँ यो 15,779 छ भने नेपालमा PCR टेस्ट 5 लाख हाराहारी गरिने सरकारले प्रारम्भिक चरणमा जानकारी दिएकोमा अहिले त्यो सङ्ख्या 8,61,780 पुगेको छ। औसतमा 10,000 जनाको PCR परीक्षण अहिले भइरहेको छ। एकातर्फ कोरोना भाइरसको महामारीको विपत्ति छ भने अर्कोतर्फ प्राकृतिक विपत्तिले पनि नेपाल मारमा परेको अवस्था छ। फेरि एकपटक 45 सालको जत्तिकै अर्को एउटा भूकम्प सिन्धुपाल्चोकको राम्चे बजार राम्चेलाई केन्द्रित बनाएर गएको जानकारी प्राप्त भएको छ। बिहान 5:19 करिब 10 देखि 12 सेकेन्डसम्म भूकम्प 6 म्याग्निच्युडको भूकम्पले हल्लाएको थियो र त्यस पछाडि देशैभरि यसको भूकम्पको धक्का महसुस गरिएपछि मानिसहरूमा भागमभाग भएको र राति नै काठमाडौँ उपत्यका लगायतका क्षेत्रका मानिसहरू घर बाहिर निस्किएका थिए र सिन्धुपाल्चोकमा चाहिँ 2 महिनाको बीचमा विपत्ति आइलागेको छ। बाढी पहिरोले औसतमा दैनिक 1 जनाको मृत्यु भएको छ। कुल मृतकको यो 2 महिनाको हिसाब गर्ने भने 74-75 जनाको यही बीचमा मृत्यु भएको छ भने करिब 43-44 जना बेपत्ता भएका छन् पहिरोका कारण र त्यही पहिरोले थिलथिलो भएको सिन्धुपाल्चोकलाई केन्द्र बनाएर अर्को एउटा भूकम्प गएको छ र यसको क्षतिको विवरण अहिलेसम्म प्राप्त हुन सकेको छैन। प्रहरी प्रशासनले अहिलेसम्म क्षति नभएको अथवा जानकारीमा प्राप्त भइ नसकेको बताएको छ। सिन्धुपाल्चोकमा एकातर्फ कोरोनाको महामारी र अर्कोतर्फ प्राकृतिक विपत्तिको महामारी यो मारमा परिरहेको सिन्धुपाल्चोकको अवस्थाका विषयमा हामी कुराकानी गर्नेछौँ। त्यहाँबाट हाम्रा संवाददाता विपिन ढुङ्गाना हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विपिनजी हजुर विपिनजी के छ त्यहाँ सिन्धुपाल्चोकमा चाहिँ एकातर्फ प्राकृतिक विपत्तिको पनि आइलागेको अवस्था छ, त्यसभन्दा अगाडि त्यहाँ कोरोना भाइरसको पनि महामारी छ, अवस्था के छ? क्षतिको विवरण आदि इत्यादि आयो कि आएन? मानिसहरू के गरिरहेछन् बताइदिनुहोस् त। क्षतिको विवरण भन्नुपर्दाखेरि भूकम्पले ठ्याक्कै क्षति भनेको एकजना चाहिँ भूकम्प आएर डराएर हाम फाल्दाखेरि एकजना बैङ्कको कर्मचारी चाहिँ सामान्य घाइते भएको, ढाडमा हल्का समस्या भएको जुन प्रहरीले जनाएको छ, जलबिरी प्रहरीले जलबिरीमा क्षति भएको छ। अन्य क्षति भएको छैन र थप अब जस्तो बाढी पहिरोले वितण्डा मचाइरहेको, विशेष गरी पहिरोले वितण्डा मचाइरहेको जिल्लामा चाहिँ जुन त्यहीँ केन्द्रबिन्दु भएर जुन 12 एरियामै केन्द्रबिन्दु भएर भूकम्प आउनुले चाहिँ थप पहिरो लड्न सक्ने, थप पहिरोको जोखिम चाहिँ ल्याएको छ। अनि दिपिनजी अरू क्षतिको विवरण के आएको छ त? त्यस्तो अरू केही जानकारी आएको छ भूकम्पको? त्यस्तो भूकम्पले नै अहिलेको लागि देखिने क्षति गरेको छैन। भूकम्पकै कारण अरू क्षतिको विषय केही आएको छैन। जस्तो यो आज राम्चे केन्द्रबिन्दु बनाएर भूकम्प गयो भनिएको छ, त्यो क्षेत्र फेरि पहिरोबाट पनि प्रभावित क्षेत्र भनिएको छ। जोखिम कतिको आकलन गरियो? अब त्यस पछाडि सम्भावित जोखिमलाई आकलन गरेर तयारी आदि इत्यादिको अवस्था के छ? जिल्ला प्रशासन कार्यालयका अनुसार चाहिँ अब नेपाली सेना, प्रहरी, त्यसै गरी सशस्त्र प्रहरीलाई चाहिँ अलर्ट रहनलाई निर्देशन दिएको भनेर प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। तयारी अवस्थामा राखिएको भनेर। तर यस्तो अब भूकम्प गयो, भूकम्पले चाहिँ 2072 सालकै भूकम्पले फलफल आएको जमिन भएको कारण अहिले चाहिँ सिन्धुपाल्चोकमा अधिकांश ठाउँमा पहिरो गएको सबैले अनुमान गरिरहेको सन्दर्भमा थप यस्ता पराकम्पहरू जाँदाखेरि, भूकम्प जाँदाखेरि चाहिँ अझै धेरै पहिरो लड्न सक्छ। जस्तो राति पनि पानी परिरहेको थियो, त्यो पानीलाई झन् भूकम्पले हल्लाएपछि पहिरो लड्नलाई झन् मद्दत भएको छ।
त्यो हिसाबले चाहिँ अझै पनि त्यस्ता जोखिममा रहेका बस्तीहरू चाहिँ झनै खतरामा परेको आकलन गर्न सकिन्छ। अनि दिपिनजी, जस्तो एक त पहिले पनि भूकम्प गए पछाडि भूगर्भविदहरूले विशेषज्ञहरूले ती सिन्धुपाल्चोकका कतिपय बस्तीहरू सार्नलाई सुझाव दिएको, सिफारिस गरेको, तर त्यसलाई व्यवस्था गर्दाखेरि पहिरो बारम्बार गएर त्यहाँ धेरै जनधनको क्षति भइसकेको अवस्था छ। अझै पनि 45 जना हाराहारी मानिस त बेपत्तै भएका छन् पहिरोको भन्ने जानकारी छ। 73-74 जनाको त मृत्यु नै भइसकेको छ यो 2 महिनाकै बिचमा। प्रशासनले अरू अब यो भूकम्पले झन् बढा त्यहाँनिर थिलथिलो बनाएको अवस्था छ, अब ती बस्तीलाई सार्ने विषय या अन्यत्र लाने त्यो बारेमा केही निर्णय गरिसकेको अवस्था अथवा गर्ने तयारी गरेको त्यो के बुझ्नु भएको छ? अब यस्तो छ, बस्तीमा जुन बस्ती अति धेरै जोखिममा छ ती बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण पनि गरिएको छ। जुन चाहिँ पहिरोले लगिसकेर विस्थापित भएका परिवारहरूलाई त स्थानान्तरण गर्नै पर्यो, सुरक्षित ठाउँमा ट्रेनमा राखिएको छ। र विस्थापित अति जोखिममा रहेकाहरू पनि कोही प्रायः जसो आफ्नै आफ्नै हिसाबले सुरक्षित स्थानमा गएर बसेका छन् भने कोहीलाई प्रशासन मार्फत पनि धेरै सहयोग गरेर स्थानान्तरण गरिएको छ। अब यो भूकम्पको सन्दर्भमा कुराकानी गर्नुपर्दा चाहिँ जुन सरकारले 3 लाख रुपियाँ अनुदान दियो र 3 लाख अनुदानमा घर बनाए। 3 लाख अनुदानको घर चाहिँ भूकम्प प्रतिरोधी बनाइसकेपछि 3 लाख रुपियाँ आफूले पाउने रकम पाइसकेपछि चाहिँ उनीहरूले कच्ची रूपमा त्यसलाई थप गर्ने, जस्तो चोटो नछापिकन चाहिँ पैसा लिनेहरूले चाहिँ पैसा लिइसकेपछि चोटो छाप्ने, अर्को कोठा बनाउने जस्तो कारणले गर्दाखेरि चाहिँ फेरि पनि यो आफूले बनाएको सम्पदाले चाहिँ क्षति पुर्याउने हो कि भन्ने कुराहरू चाहिँ बाहिर निस्कन थालेको छ। त्यसका लागि प्रशासनले के गरिरहेको छ त? त्यसको लागि प्रशासनले भनेको सुरुमै आग्रह गरेको हो उनीहरूलाई, जस्तो यसरी घर नबनाउनु, यसरी गर्दाखेरि आफैलाई क्षति पुर्याउँछ भनेर। अहिलेको लागि त्यस्तो घर बनाउनेहरूलाई सरकारले केही पनि गरेको पाइँदैन। ओके, अनि दिपिनजी, अब यो भयो एकातिर विपत्ति को कुरा, एउटा भूकम्पको विषय, अर्को बाढी पहिरोको विषय। कोरोना सङ्क्रमणको पनि जोखिम त सँगसँगै नेपालका कुनै पनि जिल्ला अछुतो छैनन्। सिन्धुपाल्चोकको अवस्था के छ त्यसमा? सिन्धुपाल्चोकमा अहिले पछिल्लो समयमा सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छैन। जस्तो लकडाउनकै अवस्था छ सिन्धुपाल्चोकमा अहिले पनि। त्यो हिसाबले निषेधाज्ञालाई विशेष गरी सीमा नाकाहरूमा कडाइ गरिएको छ र पसलहरू बिहान बेलुका समय मिलाएर मात्रै खोल्ने गरिएको छ। त्यसले गर्दाखेरि कोरोना नियन्त्रणमा केही सहजता भएको छ। जुन सबैभन्दा पहिला सिन्धुपाल्चोककै एकजना महिलाको मृत्युबाट चाहिँ सिन्धुपाल्चोकमा कोरोना भित्रिएको पाइन्छ भनेदेखि अहिले त्यति धेरै भयावह स्थिति सिन्धुपाल्चोकमा कोरोनाको छैन। विशेष गरी बाढी पहिरोले गर्दाखेरि जुन राहत लिएर आउनेहरूले गर्दाखेरि चाहिँ जस्तो बाहिरी जिल्लाबाट आउने नागरिकहरूसँगै चाहिँ कोरोना आउँछ कि भन्ने एउटा त्रास चाहिँ फैलिएको छ। तर त्यस्तो भयावह स्थिति चाहिँ अहिले जिल्लामा छैन। जस्तो दिपिनजी, अब पार्टीकै नेताहरूमा, राजनीतिक दलका नेताहरूमा पनि सङ्क्रमण देखिरहेको अवस्था छ। अब काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला अस्पतालले भर्ना भइसक्नु भएको अवस्था छ। त्यहाँ पनि त एकजना काङ्ग्रेस नेताको चाहिँ अब बुबाको मृत्यु पछाडि मलामी जाँदाखेरिको अवस्थामा सङ्क्रमणको भयो भनेर समाचार पनि एक समय आए। के छ त अरू अवस्था, जोखिम? उहाँको चाहिँ जस्तो बुवाको मृत्यु भइसकेर दाह संस्कारमा जाने मलामीहरूमा चाहिँ कोरोना सङ्क्रमण भयो कि भन्ने आशंका गरिएको हो। कसैलाई पनि जुन पिसिआर परीक्षण गर्दाखेरि रिपोर्ट सबैजनाको नेगेटिभ आएपछि सबैजना ढुक्क भएका छन्। अहिलेको लागि ताजा अवस्था भनेको जस्तो समुदाय स्तरमा कोरोना फैलिसकेको छैन। त्यो हिसाबले जुन अघि नै मैले भनिसकेँ, बाढी पीडितलाई राहत दिएर आउने बाहिर जिल्लाका नागरिकहरू आउँदाखेरि चाहिँ विशेष गरी उनीहरूसँगै कोरोना आउँछ कि बाढी पीडितको लागि राहतसँगै कोरोना भित्रिन्छ कि भन्दै मात्रै त्रास हो यति बेलाको अवस्थामा। एउटा त्यो त्रास भयो। अनि सँगसँगै अब जस्तो निषेधाज्ञा लकडाउनको कुरा तपाईँले गरिराख्नु भएको छ, त्यसका बिच पनि त प्रशासनले गर्ने अब परीक्षणको दायरा बढाउनेदेखि लिएर अन्य काम गतिविधि त्यो हुनु पर्थ्यो होला अथवा गरिनु पर्थ्यो होला, त्यो भइरहेको अवस्था छ त? विशेष गरी बजार क्षेत्रका होटल सञ्चालक, त्यसै गरी विभिन्न पसलहरू सञ्चालन गर्नेहरूका लागि र अलि धेरै अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, पत्रकार, सुरक्षाकर्मीहरूको लागि चाहिँ पिसिआर परीक्षण बेला बेलामा गरिएको पाइन्छ जिल्लाभित्र। त्यसरी समुदाय स्तरमा पनि एक दुईचोटि पालिकाहरूले आफ्नो पालिकाभित्रका नागरिकहरूको जुन चाहिँ अलिकति अग्रपन्थीमा, समुदाय स्तरमा पनि अग्रपन्थीमा को हुन्छ उनीहरूको चाहिँ पिसिआर परीक्षण गरिएको पाइन्छ। त्यसरी परीक्षण गर्दाखेरि रिपोर्ट नेगेटिभ आएको छ।
दिपिनजी, अब असोज 1 देखि त लामो दूरीका सवारी साधन, होटल, रेस्टुरेन्टहरू, अब उडानको विषय अब सिन्धुपाल्चोकलाई छोएन, यी लामो दूरीका सवारी साधन, होटल, रेस्टुरेन्ट खुल्ने प्रक्रिया खोल्न दिने भनेर सरकारले निर्णय गरिसक्यो। यसको जोखिम, त्यसबाट सावधानीका लागि त्यहाँ के कस्तो तयारी छ त अब? यसको लागि अब जुन सरकारले नै अब त्यसरी खोल्ने भनेर निर्देशन दिइसकेपछि, जुन नियम बनाइसकेपछि उसले पनि त्यो स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने अनिवार्य रूपमा चालक अथवा सहचालक र यात्रु सबैजनाले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने भनिसकेपछि जिल्लाभित्रलाई छुट्टै एउटा मापदण्ड बनाएर सञ्चालन गर्ने भन्दा पनि सरकारकै नियमलाई मानेर चाहिँ सञ्चालन गर्ने कुरा अगाडि बढिरहेको छ। हवस् दिपिनजी, जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्यथा हाम्रा सिन्धुपाल्चोक संवाददाता दिपिन ढुङ्गाना सिन्धुपाल्चोकमा बिहान नाम्चेला केन्द्र बनाएर 5:19 6 रेक्टर स्केलको भूकम्प गएको छ। त्यो भूकम्प पछाडिको त्यहाँको प्रभाव, क्षति के छ भन्ने विषयमा हामीलाई जानकारी दिने हुनुहुन्थ्यो र त्यो सँगसँगै हामीले कोरोना भाइरस अपडेटको विषय भएकाले सिन्धुपाल्चोकमा कोरोना भाइरसको अवस्थाका विषयलाई जोडेर हामीले संवाद गऱ्यौँ। उहाँले दिएको जानकारी अनुसार एकजना बैंकका कर्मचारी भूकम्प आए पछाडि डराएर हाम फाल्दा सामान्य घाइते भएको सम्मको सूचना अहिलेसम्म प्राप्त भएको छ। एकातर्फ कोरोना भाइरसको महामारी, अर्कोतर्फ यही बेलामा अब बर्खा लागेसँगै त्योसँग देखिने कतिपय सरुवा रोगहरूको महामारी, अर्कोतर्फ विपत्ति, प्राकृतिक विपत्ति, विपत्तिमाथिको विपत्तिले यति बेला नेपालीहरू पीडित भएका छन्, प्रताडित भएका छन्। म्याग्दीतिर पनि यति बेला बेनी जोमसोम सडक खण्डमा पहिरो गएर चाहिँ सडक नै अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। त्यहाँ रूप्से छहरामा भीषण पहिरो गएर सडक अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। अन्य जानकारी के छन्, त्यहाँ म्याग्दीकै कोरोना भाइरसको अवस्था के छ, स्क्रब टाइफसको पनि त्यहाँनिर चाहिँ महामारी जस्तो देखिएको अवस्था छ, त्यसको डेङ्गुको यावत विषय जोडेर हामी हाम्रा म्याग्दी संवाददाता सन्तोष गौतमसँग अब कुराकानी गर्दैछौँ। सन्तोषजी, हजुर भूपालजी, सबैभन्दा पहिला चाहिँ त्यहाँ बेनी जोमसोन सडक खण्ड अवरुद्ध भयो भीषण पहिरोको कारण भनेर जानकारी प्राप्त भएको छ। म्याग्दी त्यसै पनि जोखिममा छ, बारम्बार पहिरो बाढी गइरहेको अवस्था छ। यो जानकारी गराइदिनुहोस्, त्यहाँ के भएको यो पछिल्लो विवरण तपाईँसँग के छ? हजुर, सर्वप्रथम म बेनी जोमसोन सडकमा भएको अवरोधको बारेमा जानकारी गराउँछु। यो म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दाना स्थित रूप्से झरना क्षेत्रमा पहिरो गएपछि अस्ति सोमबारदेखि बेनी जोमसोन सडक अवरुद्ध छ र करिब 200 मिटर सडक बगाएको छ। यो ठाउँमा यही साउनको 5 गते पनि बाढी आएर एकवटा चालु अवस्थामा रहेको, त्यसको छेउमा भएको अर्को निर्माणाधीन मोटरेबल पुल बगाएको थियो, होटल, एक्स्काभेटर, त्यसै गरेर एउटा बस पनि बगाएको थियो, एकजना मान्छे पनि बेपत्ता हुनुभएको थियो। र फेरि अस्ति सोमबार त्यो सडकलाई यो अर्को वैकल्पिक मार्ग बनाएर पहिरोमाथि नै डाइभर्सन बनाएर भदौको 9 गते खुलाइएको थियो र करिब त्यो 10-20 दिन जति सञ्चालन भएपछि फेरि सोमबार पहिरो आएका कारण पुरानै अवस्थामा फर्किएको छ र बेनी जोमसोम अहिले सिधा यातायात सम्पर्क विच्छेद भएको छ। मुस्ताङ जिल्ला सिङ्गो यातायात सम्पर्कबाट विच्छेद छ। यतिखेर मुस्ताङमा स्याउ टिप्ने र बजार पठाउने तयारी छ, काम भइरहेको थियो र सडक अवरुद्ध हुँदाखेरि सबैभन्दा ठुलो मार मुस्ताङमा फलेको स्याउलाई बजारमा पठाउनको लागि समस्या भएको छ भने मुस्ताङमा विकास निर्माणका कामका लागि आवश्यक पर्ने निर्माण सामग्री, दैनिक उपभोग्य स्वास्थ्य सामग्री, खाद्यान्न लगायतका सामग्रीहरूलाई पाछी मुस्ताङ लैजानको लागि समस्या भएको छ। र आज रूप्से झरनासँगै म्याग्दीकै रघुगङ्गा गाउँपालिका वडा नम्बर 1 मा पर्ने बेखोलामा पनि बाढी आएर सडक अवरुद्ध हुँदाखेरि त्यहाँ पनि अवरुद्ध छ र बिरामीहरू ठाउँमा पुग्न सकेका छैनन्। एकजना गर्भवती महिला सुत्केरी व्यथा लागेर दोबा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दोबाकी महिलालाई बेनी ल्याउन खोजिएको हिजो, तर सडक अवरुद्ध भएपछि ल्याउन नसक्दा उनी फेरि फर्काएर
केही माथि लगेर अब आफन्तको घरमा असुरक्षित तरिकाले प्रसुति हुन परेको कुरा पनि जानकारीमा आएको छ र जनजीवनहरू निकै नै कष्टकर बनेको अवस्था छ भुपालजी। अनि सन्तोषजी, यो भयो बाढी पहिरोको विषय, क्या कोरोना भाइरसको अवस्था, त्यसको सङ्क्रमणको अवस्था, त्यसलाई नियन्त्रणका लागि गरिएका प्रयास चाहिँ के छन् त्यो बताइदिनुहोस् न। अब कोरोनाको जोखिम, यसलाई रोकथामका लागि भएका प्रयासहरूतर्फ जाँदाखेरि अहिले म्याग्दीको आइसोलेसनमा एकजना मात्र हुनुहुन्छ, एकजना मात्र कोरोना सङ्क्रमित हुनुहुन्छ। उहाँ यो भदौको 1 गते पोखराको प्रहरीको तालिम केन्द्रबाट तालिम सकेर म्याग्दीमा सरुवा भएर पोस्टिङ भएर आउनुभएको थियो र उहाँलाई भदौकै 4 गते पुष्टि भएको जानकारी थियो र उहाँको दोस्रो रिपोर्ट पनि पोजिटिभ आयो र अहिलेसम्म उहाँ चाहिँ आइसोलेसनमै हुनुहुन्छ। अहिलेसम्म म्याग्दीमा 49 जना सङ्क्रमित भेटिएकोमा सबै विदेशबाट आएका थिए, एकजना मात्रै पोखराबाट आएका र क्वारेन्टिनमा बसेका हुन्। समुदाय स्तरमा कोरोना फैलिएको छैन र करिब 1400 जनाको स्वाब परीक्षण भइसकेको छ। समुदाय स्तरबाट र विदेशबाट आएका अरू जोखिमयुक्त ठाउँबाट भन्नाले कोरोना समुदाय स्तरमा फैलिएका जिल्लाहरूबाट आएका मानिसहरूको पनि स्वाब सङ्क्रमण भनेपछि लगभग म्याग्दी सङ्क्रमण मुक्त रहेको अवस्था छ अहिलेसम्म। हजुर, अहिलेको अवस्थामा चाहिँ सङ्क्रमण रहित जस्तो देखिन्छ। अनि जस्तो अब कोरोनाका कारण अरू रोगको उपचार पनि नपाएको समस्या भएका जस्ता गुनासाहरू देशका विभिन्न ठाउँबाट आउने गर्छ। म्याग्दीमा बेला बेला तपाईँले पठाएका समाचारहरू का आधारमा भन्ने भने त्यहाँ स्कप टाइफसको, डेङ्गुका जस्ता समस्याहरू चाहिँ कोरोनाको भन्दा पनि बढी हो कि जस्तो म्याग्दीमा त्यो देखिन्थ्यो। अहिले चाहिँ के छ त्यो अवस्था? अहिले पनि लगभग 60 जना भन्दा बढी चाहिँ स्कप टाइफस र डेङ्गुका बिरामीहरू बेनी अस्पतालमा भेटिएका छन् र अब तिनीहरूको अवस्था धेरै जस्तो निको भएर पनि गएको छ। तर म्याग्दीमा चाहिँ चैतबाटै यो डेङ्गु र स्कप टाइफसका बिरामीहरू भेटिन थालेका हुन्। यो चैतदेखि यताको यो तथ्याङ्क हो अस्पतालको र अलिकति जोखिम चाहिँ डेङ्गुको, स्कप टाइफसको देखिएको छ। यसलाई नियन्त्रणको लागि सावधानी अप्नाउने, जनचेतनामूलक कार्यक्रम गर्ने र यो डेङ्गुको सार्ने, लामखुट्टेको बसोबास भएको ठाउँ पहिचान गरेर नष्ट गर्ने काम पनि भइरहेकै छ। तर यो फाटाफुट्ट रूपमा कोरोनाको भन्दा पनि डेङ्गु र स्कप टाइफसका बिरामीहरू भेटिने क्रम चाहिँ जारी नै छ। सन्तोषजी, अब अन्यत्रको उदाहरण दिँदा अब वीरगञ्जतिर, चितवनतिर, देशका अरू जहाँ बढी सङ्क्रमण देखिएका ठाउँ छन् या नभएकै ठाउँमा पनि अस्पताल बिरामीहरू पुग्दा सामान्य ज्वरो रुगामर्की लागेकालाई पनि पिसिआर नभइकन उपचारै गर्दैनौँ भने फर्काइदिएका जस्ता गुनासाहरू बाहिरिएका थिए। कतिपयको समयमा उपचार नपाएर मृत्यु नै भएको जानकारी आएको थियो। भरे पिसिआर गर्दा उनीहरूमा कोरोना नै नदेखिएको, त्यसले गर्दा अस्पतालका नियमित सेवाहरू पनि प्रभावमा अथवा त्यो सेवा लिनका लागि बिरामीहरू प्रभावित भएको, त्यो लिन नपाएका जस्ता गुनासा आएका थिए। म्याग्दीको अवस्था चाहिँ कोरोना महामारीको त्रासका कारण तपाईँले भने जस्तो अहिले डेङ्गुको, स्कप टाइफसको या अरू बिरामीहरूलाई चाहिँ अस्पतालबाट सेवा लिन कतिको अप्ठ्यारो छ या सजिलो छ या कुनै समस्या छैन त्यहाँ? यसलाई म प्रश्न पाएँ। म्याग्दीका बिरामी जो यहाँबाट रिफर भएर पोखरा, काठमाडौँ जानुहुन्छ, उहाँहरूको लागि तपाईँले भनेको जस्तो धेरै दुःख छ। उपचार पाउनको लागि धेरै नै ठाउँमा डुल्नुपर्ने, भौँतरिनुपर्ने र अब मा एउटा बेनी सदरमुकाममा एउटा अस्पताल छ जिल्ला स्तरको। यो अस्पताललाई आफ्नो सेवा प्रभावित हुन नदिनको लागि आइसोलेसन सेन्टर चाहिँ अलिक फरक ठाउँमा बनाइएको छ र आइसोलेसनमा सङ्क्रमितहरूलाई राखेर उपचार गराइरहेको छ भने बेनी अस्पतालले आफ्नो दिनुपर्ने नियमित सेवाहरू दिइरहेको छ। स्वास्थ्य संस्थाहरूबाट, गाउँका पालिकाहरूका स्वास्थ्य संस्थाहरूबाट हुनुपर्ने सामान्य परीक्षणका कुराहरू अनि प्रसुति सेवाका कुराहरू, खोपका कुराहरू, त्यस्ता सेवाहरू चाहिँ पनि नियमित रूपमा सञ्चालन भइरहेका छन्। तर अस्पतालमा यो भिडको व्यवस्थापन हुनलाई चाहिँ समस्या छ। धेरै बिरामीहरू को चाप त बढेकै छ। तर अब बिरामीको भिड हुँदाखेरि चाहिँ अस्पताल नै कतै यो सङ्क्रमणको एउटा केन्द्र हुने हो कि भन्ने खालको चिन्ता पनि छ। यद्यपि चाहिँ यहाँको बेनीको अस्पतालले सेवा चाहिँ निरन्तर रूपमा, सहज रूपमा दिइरहेकै छ। भनेपछि अहिले तुलनात्मक रूपमा अन्यत्रको कुरा गर्ने हो भने व्यवस्थापकीय पाटो म्याग्दीको
राम्रै छ भन्न सकिन्छ त्यसो भए? हजुर, अहिले कोरोना नियन्त्रणको लागि म्याग्दीमा अहिलेसम्म भएका पहलहरू चाहिँ सकारात्मक र अहिलेसम्मको लागि चाहिँ उपलब्धिमूलकै देखियो। र अब यो सार्वजनिक यातायात सञ्चालन भइसकेपछि अब के गर्ने, बाहिरबाट आउनेलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, त्यो चाहिँ चुनौतीको रूपमा रहेको छ। र अब त्यसलाई कसरी नियन्त्रण गर्ने भन्दाखेरि अब सबै पालिकाहरूले चाहिँ 50 जना क्षमताको क्वारेन्टिन बनाउने व्यवस्थित हिसाबको, त्यस्तै गरेर प्री आइसोलेसन 20 जना यहाँका 6वटा पालिका छन्, ती सबै ठाउँमा 20 जना क्षमताको प्री आइसोलेसन पनि बनाउने निर्णय गरेर अहिले त्यो कार्यान्वयनको चरणमा पनि भइरहेको छ। हस् सन्तोषजी, जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो म्याग्दीबाट हाम्रा संवाददाता सन्तोष गौतम। म्याग्दीमा बाढी पहिरो जस्ता प्राकृतिक विपत्ति र कोरोना भाइरसको महामारी र यसको नियन्त्रणका लागि भएका प्रयास र कोरोना भाइरसको महामारीका कारण अरू उपचार सेवामा प्रभाव छ कि छैन जस्ता विषय पनि जोडेर हामीले कुराकानी गऱ्यौँ। र यस पछाडि हामी धादिङतर्फ पनि लाग्ने प्रयत्न गर्नेछौँ। तर त्यसभन्दा अगाडि पर्सामा वीरगन्जमा चाहिँ अलिकति सुखद समाचारहरू यति बेला सार्वजनिक हुन थालेका छन्। दोस्रो चरणको सङ्क्रमणको लहर देखिएको वीरगन्ज अहिले तुलनात्मक हिसाबले सङ्क्रमण घट्दै गएको अवस्था र त्यहाँ अब चाहिँ सङ्क्रमण नदेखिने हो कि अथवा अब सङ्क्रमण फेरि फर्किँदैन कि भन्ने आशा पनि जाग्न थालेको छ। यसले मानिसहरू खुसी भएका छन्। तथापि अरू केही चुनौतीहरू त पक्कै पनि होलान्। यसको व्यवस्थापकीय पाटो आदि इत्यादि के छ त, यसबारेमा हामीलाई थप जानकारी दिन यति बेला वीरगन्जबाट हाम्रा संवाददाता नरेश सराफ हुनुहुन्छ। नरेशजी। हजुर भोपालजी। वीरगन्जमा चाहिँ अब सङ्क्रमण तुलनात्मक रूपमा क्रमिक रूपमा घट्दै घट्दै गयो भनेर स्वास्थ्य सेवामा क्रियाशील भएका स्वास्थ्य अधिकारीहरूको मुहारमा खुसी आउन थालेको भन्ने समाचार सुनिएको छ। खासमा के हो कुरा बताइदिनुहोस् त, अहिलेको अवस्था के हो? एकदम अहिले यहाँका स्वास्थ्य अधिकारीहरूको मुहारमा चाहिँ खुसियाली छाएकै छन्। किनभने विगतमा जुन सङ्क्रमणहरूको सङ्ख्या बढेको थियो त्यो चाहिँ लगभग घट्दै गइरहेको छ। र त्यही क्रममा अहिले हाम्रो जुन नारायणी अस्पतालले चाहिँ जुन सञ्चालन गर्दै आइरहेको अस्थायी कोभिड अस्पताल पनि एउटा बन्द भइसकेको छ। त्यसलाई चाहिँ पुनः जेनरल सेवा को सञ्चालनमा पनि ल्याइसकेको छ। हुन त अहिले पनि जुन महानगरपालिका अथवा यहाँका जुन जिल्ला समन्वय समिति छ, एउटा सुरक्षा समिति छ जुन कि कोभिड नियन्त्रण र रोकथाम गर्नको लागि गठन भएको थियो, उसले चाहिँ विगतको दिनमा एउटा दावी गरेको थियो कि एक घर एक पिसिआर परीक्षण हामी गर्छौँ। लगभग पर्सा जिल्ला वीरगन्ज महानगरपालिका क्षेत्रमा मात्र 40 देखि 50 हजार जनाको पिसिआर परीक्षण हामी गर्छौँ। तर उहाँहरूले चाहिँ एक घर एक पिसिआर परीक्षण गर्न सक्नु भएन। तर जति चाहिँ सङ्क्रमितहरू भेटिएका थिइन् र उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ मास टेस्टिङको आधारमा चाहिँ स्थानीय प्रशासनले पिसिआर परीक्षण गर्यो र त्यो गरेपछि अहिले चाहिँ लगभग यहाँ कोरोना सङ्क्रमण न्यून स्तरमा नै झरिसकेको छ। दैनिक हाम्रो गण्डक अस्पताल जुन कोभिड अस्पताल छ त्यसमा 70 भन्दा कम पेसेन्टहरू हुँदैन थियो, त्यो चाहिँ आज चाहिँ झरेर लगभग जुन त्यहाँ 33 जना सङ्क्रमितहरू मात्र छन्। त्यसमा पनि लगभग 9 जना महिला पनि हुनुहुन्छ र 24 जना पुरुष हुनुहुन्छ। र त्यही सँगै जुन कि महामारी एकदम उच्च अवस्थामा थियो, जुन कि रेड जोनकै अवस्थामा पुगिसकेको थियो, दैनिक सङ्क्रमितहरूको ज्यान पनि गइरहेको अवस्था थियो। त्यसको अवस्थामा चाहिँ यहाँ निजी अन्य अस्पतालहरूले चाहिँ कोभिड अस्पताल बनाउन सक्षम थिएन, उनीहरू मानिरहेका थिएन, त्यो अस्पताल पनि दिइरहेका थिएनन्। यद्यपि यहाँका जुन नेसनल मेडिकल कलेज पनि थियो जुन कि 1500 शैय्याको बेड थियो, यहाँका प्रशासनले बारम्बार गुहार गर्दा पनि उनले चाहिँ कोभिड सञ्चालन आइसोलेसन सञ्चालनको लागि आफ्नो अस्पताल दिन मानेका थिएनन्। त्यही अवस्थामा चाहिँ भदौ साउन 15 गतेमा चाहिँ यहाँका वीरगन्ज हेल्थ केयरले चाहिँ स्थानीय प्रशासनले हार गुहार गरेर उसँग कोभिड अस्पताल स्थापना गर्यो। लगभग 120 बेडको अस्पताल थियो, त्यसमा चाहिँ सङ्क्रमितहरूलाई राखेर उपचार गर्ने काम पनि गरियो। तर आज त्यो अस्पताल एकदम शून्य स्तरमा गइसकेको छ। त्यहाँबाट कोभिड जति पनि कोभिड पेसेन्टहरू थियो
तिनीहरू उपचार गरेर फर्किसकेको अवस्थामा हिजोबाट चाहिँ त्यसलाई पुनः जेनरल अवस्थामा अस्पताल सञ्चालन भइसकेको छ। नारायणी अस्पतालमा पनि त्यही अवस्था छ, त्यहाँ पनि सङ्क्रमितहरू छैनन्, त्यहाँ पनि भएका सङ्क्रमितहरू उपचार गरेर घर फर्किसकेका छन् र त्यसलाई पनि भोलि 1 गते अथवा 2 गतेदेखि त्यहाँका पनि सम्पूर्ण सेवा सञ्चालन गर्ने तयारीमा पनि नारायणी अस्पतालका व्यवस्थापन कोष लागिरहेका छन्। त्यहाँका मेसले पनि भनिरहेका छन् कि अब हामी 1-2 दिनमा चाहिँ यहाँका सम्पूर्ण जनरल सेवाहरू हामी सुचारू गर्न गइरहेका छौँ। त्यसको लागि चाहिने मापदण्ड बनाउने तयारीमा हामी छौँ भनेर पनि जानकारी गराइसकेका छन्। र अहिले जुन सङ्क्रमितहरूको सङ्ख्या घटिसकेपछि हाम्रो भोलि 1 गते असोज 1 गतेसम्म यहाँ 1 हप्ता थप निषेधाज्ञा थपिएको थियो। यद्यपि हिजो चाहिँ यहाँका सुरक्षा समिति व्यापारीहरूको बसेको बैठकले चाहिँ अब यहाँ बजार पनि पूर्ण रूपमा खोल्ने र यसले एउटा मापदण्ड कुन तरिकाको मापदण्ड बनायो भने सङ्क्रमण फैलिन सक्दैन, त्यसलाई नियन्त्रण पनि गर्न सकिन्छ र मास्क पनि लगाउने व्यवस्था मिलाउनु पर्छ। बजारमा चाहिँ एउटा त्यस्तो हिसाबको कस्तो किसिमको माहौल बनायो भने चाहिँ यसलाई दीर्घकालीन अवस्थामा चाहिँ बजार खुल्ला गर्दै र यसलाई नियन्त्रणमा लिँदै गर्छौँ भने त्यो विषयमा पनि छलफल पनि भइसकेको छ। तर उसको जुन ठोस निर्णय आउनुपर्ने थियो त्यो अहिलेसम्म आएको छैन। मलाई लाग्छ आज 21 गते भयो, भोलि लकडाउन निषेधाज्ञा समाप्त हुँदैछ र त्यही दिन सार्वजनिक गर्ने पनि हामीले अनुमान लगाइसकेका छौँ। यहाँका सङ्क्रमित घटेसँगै यहाँ लगभग बजारमा पनि चहल पहल बढी नै सकेको छ। यहाँका पसल व्यवसायहरू चाहिँ बिहान 11 बजेदेखि लिएर दिउँसो 4 बजेसम्म खुला रहेका छन्। तर जुन सवारी साधन चल्नुपर्ने थियो त्यो अहिले सञ्चालनमा आएका छैनन् र यहाँका जुन सरकारी कार्यालयकै भन्नुपर्दा कर बुझाउनु पर्ने बाहेकका अन्य कार्यालयका सरकारी सेवाहरू पनि बन्द भएको छ। त्यसलाई पनि खोल्ने तयारीमा स्थानीय प्रशासन लागि परेका छन् भोपालजी। अनि नरेशजी, अब जस्तो पहिलो चरणमा सबैभन्दा पहिला केन्द्र बन्यो उदयपुर, पछाडि पर्सा नै बनेको थियो सङ्क्रमणको। त्यस पछाडि त्यो लगभग निमिट्यान्न भइसके पछाडि दोस्रो लहरको केन्द्र पनि पर्साको वीरगञ्ज नै बन्यो। अब सङ्क्रमण लगभग नियन्त्रण उन्मुख छ, 33-34 जना आइसोलेसनमा छन्। यो घट्नुको जस चाहिँ त्यहाँ के, यो एउटा उदाहरण अब व्यवस्थापकीय पाटो राम्रो भएर हो कि अरू केही के भएर यो अलिकति घटे, निको भएर मानिसहरू गए? सङ्क्रमण अब पहिले तपाईँको 70-80 जनासम्म सङ्क्रमित थप्ने गरेका थिए, अहिले त्यो पनि धेरै नै कम भएको अवस्था छ। त्यहाँ सिडिओ पनि परिवर्तन गरिएको छ, नारायणी अस्पतालकै मेसु पनि परिवर्तन भयो। यो व्यवस्थापकीय पाटोले राम्रो टिम बनिएर यो परिणाम आएको हो या अरू केही कारण छ? एकदम यो जुन व्यवस्थापकीय जुन टिम थियो त्यसको पनि एक किसिमको परिणाम हेर्नुपर्दा राम्रै नै छ। तर जुन प्रकारको यहाँ पिसिआर विगतका दिनमा हुन्थ्यो त्यो अवस्थामा भइरहेको छैन। विगत चाहिँ दैनिक रूपमा 600, 700, 500 जति पिसिआर परीक्षण हुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। हिजो मात्र पर्सा जिल्लामा लगभग 152 जनाको पिसिआर कलेक्सन भएको थियो। उनीहरू जुन सङ्क्रमित भइसकेका थिइन् त्यो व्यक्तिहरूको कन्ट्र्याक्ट र मास टेस्टिङको आधारमा चाहिँ स्वास्थ्य सङ्कलन गरिएको थियो। त्यसमा चाहिँ लगभग 5 जनाको मात्र रिपोर्ट आएको छ, पोजिटिभ आएको छ र त्यसमा पनि उहाँहरूलाई चाहिँ जुन लक्षण हुनुपर्ने कोभिडको त्यो लक्षण पनि छैनन्, त्यही लक्षण पनि छैनन्। यो हेर्दाखेरि के हुन्छ भने यहाँ पिसिआरको दायरा कम गरिएको छ र जुन एउटा मापदण्ड बनाउनु पर्ने हो त्यो मापदण्डको हिसाबमा चाहिँ उहाँहरूले अगाडि बढेका कारण चाहिँ मलाई लाग्छ यहाँ सङ्क्रमितको सङ्ख्या घटेको हो। तर यो चाहिँ उहाँहरूले एक किसिमको दाबी जुन गर्नु भइरहेको छ कि हामीले यहाँका जुन सङ्क्रमितहरूलाई पूर्ण रूपमा नियन्त्रण गरेपछि चाहिँ सङ्क्रमणको सङ्ख्या घटेको हो, त्यो चाहिँ यहाँ देखिँदैन। हुन त पिसिआर गर्नुपर्ने थियो, तर अहिले पनि जुन हिसाबले पिसिआर गर्नुपर्ने थियो त्यो चाहिँ भएको छैन। लगभग अहिले हाम्रो 5 महिनाको अवधिमै भनौँ पर्सा जिल्लामा मात्र 23,234 जनाको मात्र भएको थियो, स्वास्थ्य सङ्कलन भएको थियो। र त्यसमा चाहिँ लगभग हाम्रो आजसम्मको सङ्क्रमित जुन पुष्टि हुनुपर्ने छ लगभग 2,451 जनालाई चाहिँ कोरोना सङ्क्रमणको पुष्टि फाइनली भइसकेको छ। त्यसमा लगभग 552 जना महिला पनि हुनुहुन्थ्यो र यही क्रममा चाहिँ जुन उपचार गरेर निको भइसकेको अवस्थामा लगभग 1,837 जना चाहिँ उपचार गरेर घर फर्किसकेका छन् र कोभिड अस्पतालमा हाम्रो पर्सा जिल्लामा मात्र
33 जनालाई मात्र कोभिड अस्पतालमा भर्ना गरिएको छ र अन्य जुन सामान्य खालका जुन छन् जसमा चाहिँ सिम्पटम देखिएको छैन उहाँहरूलाई चाहिँ सामुदायिक स्तरमा होम आइसोलेसनमा अथवा होटल र धर्मशालामा चाहिँ राखेर उपचार राखिएको छ र मलाई लाग्छ उहाँहरूले पनि 2-4 दिनपछि पूर्ण रूपमा डिस्चार्ज गर्ने तयारी पनि गरिरहेका छन्। अनि नरेशजी अब त्यहाँको निषेधाज्ञा करिब 2 महिनादेखिको वीरगञ्ज पर्साको निषेधाज्ञा अब आज 31 गते समापन हुँदैछ। भोलिदेखि अब यो सङ्क्रमित घटिसके पछाडि के गर्ने भन्ने प्रशासनको के तयारी छ? अब व्यापार व्यवसाय एक हिसाबले नेपालको लाइफलाइन मानिन्छ आयात निर्यातको हिसाबले वीरगञ्ज, त्यो व्यवस्थापकीय पाटो अनि व्यवसायलाई गरी खाने बाटो आदि विषयमा के तयारी भइरहेको छ? त्यही मैले अघि पनि भने भोपालजी, हिजो मात्र हाम्रो पर्साका प्रमुख जिल्ला अधिकारी, यहाँका जुन अन्य सुरक्षाका प्रमुख व्यापारीहरू, अन्य सामाजिक स्तरका व्यक्तिहरूको छलफल पनि भएको थियो। यसले बजारलाई चाहिँ कुन हिसाबले हामी खोल्यो भने यहाँका व्यापार व्यवसाय फस्टाउन सक्छ। त्यो त 11 देखि 4 बजेसम्म त खुलिराखेकै छ नि, होइन र? हो 11 बजेदेखि लिएर 4 बजेसम्म मात्र खुलेका छन्, तर पूर्ण रूपमा बजार खुलेको छैन। आवाजावतहरू पनि त्यति ओपनली खुला गरिएको छैन। ठाउँ ठाउँमा चेकिङ पनि भइरहेको छ। 4 बज्ने बित्तिकै चाहिँ बजारमा चाहिँ प्रहरीहरूले अनुगमन गर्ने काम पनि बनाइरहेका छन्, जसले गर्दा व्यापारीमा चाहिँ एउटा त्रासको वातावरण पनि छाएको छ कि हामीले यदि 4 बजेपछि ढिलो भएपछि उहाँहरूले चाहिँ पक्राउ गरेर जरिवाना 9,000 रुपियाँदेखि लिएर 50-50 हजार रुपियाँसम्म जरिवाना गर्ने काम पनि गरिरहेका छन्। त्यही हिसाबले चाहिँ व्यापारीहरूको भनाइअनुसार चाहिँ बिहानदेखि बेलुकासम्म बजार पूर्ण रूपमा खोल्नुपर्छ, तर यसलाई चाहिँ व्यवस्थित रूपमा खोल्नुपर्ने र त्यो जिम्मा स्थानीय प्रशासनले त्यो जिम्मा पनि वीरगञ्ज उद्योग वाणिज्य सङ्घलाई नै दिने तयारीमा गरिरहेको भनेर हामीले सूचना पाएका छौँ। तर आधिकारिक रूपमा उहाँहरूले जुन निर्णय गर्नुपर्ने हो त्यो निर्णय नगरेका कारण यसमा अहिले नै केही भन्न सकिने अवस्था छैन भोपालजी। अब जस्तो आयात निर्यातको विषय त अहिलेसम्म खास अब आयात निर्यातमा अवरोध छैन भनिएको छ, सँगसँगै सीमामा कडाइका विषय पनि छन्। ठाउँ ठाउँमा बिओपीको सङ्ख्या पनि थपेर निगरानी गरिएको थियो। सङ्क्रमित घटे भनेर अब लापरवाही गर्ने अथवा हेलचक्राइ गरेर सीमाबाट आवत जावत नै खुकुलो बनाइदियो भने अर्को जोखिम बढ्ला। यस विषयमा के गरिरहेछ प्रशासनले? अहिले पनि जस्तो कि यहाँका व्यापारी जुन यहाँका जुन भन्सारहरू छन्, आइसिटी, ड्राइपोर्ट र वीरगञ्ज भन्सार, 3टा मुख्य भन्सारहरू छन् र त्यहाँबाट चाहिँ जुन माल सामान ओसार पसार हुनुपर्ने हो त्यो भइ नै रहेको छ। मलाई लागिरहेको छ कि विगतको तुलनामा अहिले पनि ढुवानीमा कम भएका छैनन्, ढुवानी जारी नै छ। सामानहरू व्यापक रूपमा हाम्रो नेपालभित्रै नै रहेका छन्, तर सीमामा चाहिँ जुन हिसाबले कडाई गर्नुपर्ने हुन्छ त्यो हिसाबले कडाई अहिले पनि भएको छैन। विगतमा पनि थिएन र आज पनि भएको छैन। हिजो मात्र यहाँ हाम्रो प्रदेश नम्बर 2 का सशस्त्र प्रहरीका डिआइजी कृष्ण भक्त ब्रह्मचार्य सहितको टोली, सुरक्षा समितिका टोली यहाँका प्रजीय पनि हुनुहुन्थ्यो र केही सांसदहरू पनि सहभागितामा चाहिँ वीरगञ्जको मुख्य भन्सार प्लस जुन ठाउँ ठाउँमा खुल्ला सिमाना थिए त्यहाँ पनि अवलोकन गरेकै हुन्। अवलोकन गर्ने क्रममा चाहिँ त्यहाँ ड्युटीमा खटेका सशस्त्र प्रहरी नेपाल प्रहरीलाई चाहिँ कडा निर्देशन पनि दिएको छ। यहाँ आवाजावत पूर्ण रूपमा रोक लगाउनु पर्छ पनि भनेका छन्, तर उहाँहरू निरीक्षण गर्ने आउने बेलामा मात्र त्यो सीमित छ। रोक्ने काम हुन्छ, तर उहाँहरू गइसकेपछि जुन पहिलाको अवस्था थियो त्यही नै अवस्था दोहोरिएको छ। यहाँ रोकिएको छैन, मान्छेहरू आवाजावत गरिरहेका छन्। हुन त अहिले चाहिँ वीरगञ्जको मुख्य भन्सारबाट नै मान्छेहरू आउने जाने गरेको पनि हामीले सूचना पाइरहेको छौँ। भन्सारको जुन मुख्य मितेरी पुल छ त्यसको साइडबाट एउटा बाटो छ, यहाँबाट जति पनि मान्छेहरू सीमापारी गइरहेका छन्। हुन त उहाँहरूले अत्याधिक आवश्यक औषधिहरू लिन जाने गरेका छन्, उहाँहरू जानुहुन्छ र सीमापारीबाट औषधि खरिद गरेर चाहिँ सहज रूपमा ल्याउनु भइरहेका छन्। तर यो जुन पर्सा जिल्लामा कडाई गरिएका थिए जसले गर्दाखेरि कतिजना चाहिँ अहिले रोजगारबाट पनि वञ्चित भएका कारणले चाहिँ केही तस्करहरू चाहिँ पोके तस्कर भनौँ अथवा साइकलमा केही सामान ओसार पसार गरेर चाहिँ दैनिक जुन ज्यालादारी गरिरहेका हुन्छन् तिनीहरू चाहिँ दैनिक रूपमा आवाजावत गरिरहेका छन्। तर भारतकै मान्छेहरू चाहिँ र भारतबाट नै आउने व्यक्तिहरू चाहिँ नेपालमा भने आइरहेका छैनन्। यदि कोही नेपालीहरू भारतमा छन् भने उहाँहरू चाहिँ प्रक्रिया पुऱ्याएर नै आइरहेका छन्। मुख्य भन्सार नाकाबाट आफ्नो नियमित चेक जाँच गरेर तपाईँको आशय
कडाइको जरुरी छ हैन? एकदम एकदम कडाइ त हुनुपर्छ अहिले, किनभने हाम्रो नेपालमा पूर्ण रूपमा चाहिँ कोरोना जुन संक्रमण छ त्यो हटेको छैन, त्यो हट्न पनि सक्दैन। यसको लागि चाहिँ हामीले भ्याक्सिन पनि आवश्यक छ, तर अहिले नै बजार पूर्ण रूपमा खुलेर पनि त्यसलाई व्यवस्थित रूपमा गरिएन भने चाहिँ संक्रमण फैल्ने अवस्था पनि छ। गोपालजी, नरेशजी, जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा वीरगञ्जका संवाददाता नरेश सर्राफ। त्यहाँ संक्रमण घटे पछाडि एक हिसाबले खुसी पनि छाएको अवस्था छ। अब संक्रमण मुक्त हुने अवस्थातर्फ वीरगञ्ज अग्रसर भएको ठानिएको छ र पनि त्यहाँ कडाइ गर्नुपर्ने र नियमनमा गर्नुपर्ने जरुरी रहेको उहाँले बताउनु भएको छ। अब हामी भोजपुरतर्फ जान्छौँ। भोजपुर प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको गृह जिल्ला, त्यहाँको अवस्था के छ? त्यहाँ सीमानाका एक समय 15 दिनसम्म बन्द गर्ने निर्णय प्रशासनले गरेको थियो। छिमेकी जिल्लाहरूमा संक्रमण बढेपछि अहिलेको अवस्था आदि इत्यादि विषयमा हामीलाई जानकारी दिन यति बेला हाम्रा संवाददाता मोहन तामाङ भोजपुरबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मोहनजी, हजुर, तपाईको आवाज त्यति राम्रो मैले सुनिरहेको छैन। कृपया भोजपुरमा कोरोना भाइरस संक्रमणको अवस्था र त्यसको नियन्त्रणका लागि भएका प्रयासहरू के छन् बताइदिनुहोस् न। अहिले पछिल्लो समयमा कोरोना चाहिँ यो यहाँको अवस्था निकै नै टाइट गरे पनि, यहाँको प्रशासनले यहाँको पालिकाहरूले टाइट गरे पनि अहिले पछिल्लो समयमा बढ्ने क्रम चाहिँ जारी छ। जस्तो आज पनि चाहिँ 5 जनामा नेपाल प्रहरी, 3 जना थुनामा रहेका 1 जना र नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारीमा 1 जनामा देखिएको छ। जम्मा 5 जना पुरुषहरूमा देखिएको छ र अहिले उहाँहरूको चाहिँ कन्ट्र्याक्टमा आएका व्यक्तिहरूको उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा रहनको लागि आग्रह गरिएको छ। जो बैङ्कको कर्मचारीसँग सम्पर्कमा आएकाहरूलाई चाहिँ 14 दिन बस्नको लागि र सङ्क्रमितहरूको चाहिँ ट्राभल हिस्ट्रीको आधारमा सबैजनाको चाहिँ स्वाब परीक्षण स्वाब सङ्कलन भइरहेको छ परीक्षणको लागि। यो चाहिँ अहिले हामीलाई जिल्ला प्रशासन कार्यालयबाट भएको जानकारी अनुसार र योभन्दा अगाडि 101 जनाको स्वाब सङ्कलन गरेर पठाइएको त्यो चाहिँ नेगेटिभ आइसकेको छ, रिपोर्ट नेगेटिभ आइसकेको छ। तर हिजोको यो जुन पठाइएको 5 जनाकोमा चाहिँ पोजिटिभ आइसकेको छ र यहाँनिर धेरै नै अरू जिल्लामा भन्दा अलिकति कडाइका साथ प्रशासन लागे पनि यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिरहेको चाहिँ अवस्था छैन। जस्तो 5 जना नयाँ सङ्क्रमित थपिएसँगै त्यहाँ सङ्क्रमित हुनेको सङ्ख्या कति हो अहिले भोजपुरमा? अहिले 29 जना पुगेको छ भोपालजी। जस्तो 29 जना पुगेको छ, 4 जना चाहिँ जिल्लाभन्दा बाहिर रहने उहाँहरूको चाहिँ ठेगाना मात्रै यहाँ भयो र अहिले 25 जना यहीँ जिल्लामै सङ्क्रमित रहेको छ। जिल्लाभित्रै रहेको व्यक्तिहरूमा सङ्क्रमित रहेको छ र अहिले यो जुन स्थिति छ यहाँको यो एउटा कडाइको स्थिति, नाका सिल गरिएको छ, पालिकाहरू सिल गरिएको छ, जान आउनमा अलिकति निकै कडाइ गरिएको छ। तर पनि विभिन्न बहानाबाजी गरेर योभन्दा केही समय अगाडि हाम्रो 5 जनामा चाहिँ कोरोना पुष्टि हुँदाखेरि बुवाको मृत्यु भनेर चाहिँ नक्कली कागज बनाएर आउने यस्तो खालको प्रवृत्तिले गर्दाखेरि चाहिँ अलिकति कोरोनाको सङ्क्रमण यहाँनिर चाहिँ जोखिम रहेको छ भोपालजी। अनि जस्तो अब तपाईँले भन्नुभयो स्वाब परीक्षणको विषय, त्यो परीक्षण चाहिँ गर्न कहाँ विराटनगर धरान पठाइने हो कि ती भोजपुरमै हुन्छ? यो चाहिँ आधी विराटनगर पठाइन्छ, आधी उता घोकामा पनि पठाइन्छ, धरान स्थित पनि पठाइने गरेको छ। र यहाँको चाहिँ यो जुन कन्ट्र्याक्ट ट्रेसिङमा आएर इमर्जेन्सी छिटो रिपोर्ट चाहियो भने यता विराटनगरपट्टि पठाइएको हामीलाई जानकारी छ र त्यो जुन स्वाब सेम्पलको लागि पठाइएकोलाई चाहिँ धरान स्थित पठाइएको हामीलाई जानकारी। अनि मोहनजी, जस्तो अब त्यो पहाडी जिल्लाले त्यताबाट केन्द्रित गर्दा त भोजपुरमै चाहिँ तपाईँको यदि पिसिआर परीक्षणको व्यवस्था हुने हो भने त छिटो पनि नतिजा आउँथ्यो होला। एक त मुख्यमन्त्रीको गृह जिल्ला भएको जिल्ला, किन त्यो व्यवस्थापन हुन नसकेको रहेछ कि त्यो जरुरी नठानेको हो? त्यहाँ यसलाई जरुरी नठानेको पनि भन्न सकिन्न भोपालजी, जरुरी पनि ठानेको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले एउटा निर्णय गरेको छ, जो निर्णयमा चाहिँ धनकुटा र भोजपुरले चाहिँ धनकुटा र भोजपुरको चाहिँ समन्वयमा
पिसिआर मेसिन चाहिँ धनकुटामै स्थापना गर्ने, धनकुटामै चाहिँ पिसिआर टेकको लागि चाहिँ पहल गर्ने, व्यवस्थापन गर्ने भनेर एउटा समिति पनि बनेको छ। जो समिति चाहिँ भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आलेको चाहिँ नेतृत्वमा एउटा समिति गठन बनेको छ र त्यो समितिले अहिले पछिल्लो समय काम गरिरहेको अवस्था जानकारी चाहिँ हामीलाई छैन। जुन त्यो चाहिँ जिल्लामै चाहिँ होइन, धनकुटामा चाहिँ राख्नको लागि पहल र समन्वय गरेर राख्ने भन्ने एउटा निर्णय चाहिँ जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले गरेको छ भूपालजी। तर त्यो त कार्यान्वयनमा आएन। त्यो कार्यान्वयनमा चाहिँ आएको छैन र अहिले पछिल्लो समय काम पनि गरिरहेको छैन। र अर्को अवस्था चाहिँ के छ भने यहाँको भोजपुरको जुन हामी भोजपुर जिल्लाबाट पठाइएको स्वाबहरू जिल्लाबाट पठाउने जिल्लाबाट र दिङलाबाट पठाउने फेरि फाल्टै दिङलाले नै छुट्टै पठाउँछ, किनकि यहाँ चाहिँ भोजपुर र दिङलाको चाहिँ सडक अवरुद्धको कारण त्यो स्वाब चाहिँ एकै ठाउँमा एकैचोटि सङ्कलन गरेर पठाउन सकिँदैन र त्यसले गर्दाखेरि दिङलाबाटै पठाउँछ, भोजपुरबाटै पठाउँछ र दिङला यहाँ जुन शरणङ्ग नगरपालिकाको रिपोर्ट आएपछि बल्ल जिल्लामा चाहिँ जानकारी भएपछि मात्रै जानकारी हुन्छ। त्यो खालकोले गर्दा पनि अलिकति ढिलो रिपोर्ट आउने, केही व्यक्तिहरूको आए पनि केही व्यक्तिहरूको नआउने, त्यस्तो खालको स्थितिले पनि अलिकति त्रास चाहिँ बढेको छ। जस्तो त्यो साबिका 63वटा गाविस होइन भोजपुर? हजुर हजुर। अहिले कतिवटा स्थानीय तह? 9वटा स्थानीय तह, 2वटा नगरपालिका भनेको 9वटा स्थानीय तहमा 2वटा नगरपालिका छन्, 7वटा गाउँपालिका छन्। यस अगाडिको प्रशासनको बैठकले प्रत्येक पालिकाहरूमा कम्तीमा 5वटा बेड सहितको सिलिन्डर अक्सिजन सहितको व्यवस्था गर्ने भन्ने निर्णय गरेका थियो। करिब 1 महिना हुन लाग्यो। त्यो कार्यान्वयनमा आयो मोहनजी? यो कार्यान्वयनमा आएको छैन भूपालजी। यो जुन जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले त्यो एकैचोटि निर्णय गरेको थियो कि 9वटा स्थानीय तहमा प्रत्येक पालिकामा चाहिँ 5 बेडको अक्सिजन सहितको एउटा चाहिँ आइसोलेसन वार्ड बनाउने भनेर चाहिँ जुन त्यो क्षमताको र अर्को त्यो धनकुटा र भोजपुरको समन्वयमा पिसिआर मेसिनको स्थापना धनकुटामा गर्ने भन्ने त्यो जुन निर्णय थियो त्यो दुईटै निर्णय कार्यान्वयनमा आएको छैन। अहिले भोजपुरको देउरालीमा रहेको आइसोलेसनमा जुन भोजपुर सदरमुकाम आसपास टेम्केमङ गाउँपालिका पौडुममा उतापट्टिको साइडमा रहेको जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ देउरालीमा रहेको आइसोलेसन केन्द्रमा राखिएको छ आइसोलेसनमा। र यता अर्को उत्तरी क्षेत्रको शरणङ्ग नगरपालिका र साल्पा सिलिचोक गाउँपालिकामा अहिले त्यत्रो साह्रो सङ्क्रमण फैलिएको छैन। शरणङ्ग नगरपालिकाको चाहिँ गान्धी मेमोरियल हस्पिटलमा चाहिँ अक्सिजन सहितको 5 बेडको बनाउनु पर्ने थियो, त्यो नबनाइकन सामान्य आवश्यक आधारभूत कुराहरू पनि नभएको ठाउँमा चाहिँ बिरामीलाई अहिले राखेको हामीलाई जानकारी मिलेको छ भूपालजी। र त्यो निर्णय अहिलेसम्म कुनै पनि पालिकामा कार्यान्वयन भएको छैन। हस् मोहनजी, जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। भन्नु हाम्रा भोजपुर संवाददाता मोहन तामाङ भोजपुरमा आज मात्रै थप 5 जनामा सङ्क्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। त्यसमध्ये 3 जना नेपाल प्रहरी, 1 जना थुनुवा र 1 जना ब्याङ्कका कर्मचारीमा सङ्क्रमण पुष्टि भएको छ। यो सँगै भोजपुरमा 29 जना सङ्क्रमित भएका छन्। त्यसमध्ये 25 जना जिल्लाभित्रै रहेको अवस्था भएको उहाँले जानकारी दिनुभएको छ। र सङ्क्रमण बढ्दै जाँदा राजनीतिज्ञहरूमा पनि सङ्क्रमण देखिएको छ। काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला मङ्गलबार बेलुका 8 बजे ओम अस्पताल चाबहिलमा भर्ना हुनुभएको जानकारी दिइएको छ। उहाँलाई 3 जना डाक्टरको निगरानीमा राखिएको हामीलाई सूचना प्राप्त भएको छ। र सङ्क्रमण बढ्दै जाँदा अब सरकारले असोज 1 गतेदेखि यो चाडबाडलाई पनि लक्षित गरेर लामो दूरीका यातायातका सार्वजनिक यातायातका साधन, होटल तथा रेस्टुरेन्ट र आन्तरिक उडान पनि सञ्चालन गर्ने निर्णय गरेको छ। त्यसको मापदण्ड बनाइँदै गरिएको जानकारी प्राप्त भएको छ र स्वास्थ्य सावधानीका उपाय अपनाएर अब आम मानिसहरूलाई यात्रामा प्रतिबन्ध नलगाउने निर्णयको तहमा सरकार पुगेको हिजो सरकारले गरेका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप खेमलले जानकारी दिनुभएको छ। यस अर्थमा अब सङ्क्रमण बढे पनि आम मानिसले कोरोना भाइरसबाट जोगिँदै आफ्नो जनजीवन सहज बनाउने गरेको निर्णय सरकारले गरेको छ। यस आधारमा अब हामीले थप सतर्कता अपनाउन जरुरी देखिन्छ, किनकि झन्झन अब हाम्रो यात्रा सुरु भइसकेपछि सङ्क्रमण बढ्ने खतरा छ। त्यसबाट जोगिन स्वास्थ्य सावधानी अपनाउँ
यो आह्वान गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।